नमस्ते म प्रवेश पन्त फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु साथीहरू ताइवानमा शक्तिशाली भूकम्प गएको छ भूकम्प गए लगत्तै विभिन्न ठाउँमा फँसेका छ भन्दा पनि बढी मानिसको उद्धारकर्ताहरूले खोज तलास गरिरहेका छन् ताइवानमा उद्धारकर्ताहरूले बुधबार भूकम्प गएपछि विभिन्न ठाउँमा फँसेका छ सयजनासम्म पुग्न प्रयास भइरहेको जनाएका छन् उक्त टापुमा पच्चिस वर्ष यताको शक्तिशाली भूकम्पका कारण धनजनको क्षति भएको छ भने सयौँ मानिस घाइते भएका छन् भूकम्पका कारण ताइवानका पहाडहरूमा पहिरो पनि गएको छ उक्त विपत्तिबाट बच्न सफल भएका र कोइला खानीमा काम गर्ने एक व्यक्तिले त्यहाँ भूकम्पपछि पहिरोलाई जाँदा गोली बर्से जस्तो भएको बताएका छन् वालियन सहर नजिकै केन्द्रबिन्दु भएको भूकम्पका कारण कम्तीमा नौजनाको मृत्यु भएको थियो चुरुङ मार्गहरू र एउटा राष्ट्रिय निकुञ्ज नजिकै फँसेका केही मानिसलाई हेलिकप्टर प्रयोग गरेर उद्धार गरिएको थियो तर चौतिसजना अझै हराइरहेका छन् भूकम्पका कारण अलपत्र परेका वा फँसेका मानिसको सङ्ख्या छ सय साठी पुगेको छ पर्वतीय क्षेत्रमा फोन चल्न थालेपछि कति मानिस समस्यामा परेका छन् भन्ने विवरण अधावधिक भएको हो ती जसो एउटा विकट ठाउँमा रहेको होटेलका अतिथि र कर्मचारीहरू छन् उनीहरू बाटोमा क्षति पुगेका कारण आफू फँसेको ठाउँबाट अन्यत्र जान सकेका छैनन् अधिकारीहरूले यतिखेर उनीहरूको उद्धार गर्ने उपयुक्त उपायबारे विचार गरिरहेका छन् स्थानीय सञ्चार माध्यमका अनुसार ती क्षेत्रमा फँसेका दर्जनौँ मानिसहरूले खान पाऊन् भनेर हेलिकप्टरबाट खाद्य सामग्रीहरू खसालिएको छ सा। पहाडमा गोली जसरी ढुङ्गा बर्सिन थाल्यो हामीले भाग्ने ठाउँ नै पाएनौँ सबैजना बालुवाका बोरा पछाडि छेकिनका लागि पुगे एक व्यक्तिले ताइवानको केन्द्रीय समाचार संस्थासँग भने मृत्यु भएको नौजना मध्ये तिनजना थारोको राष्ट्रिय निकुञ्जतिर रा जाने मार्गमा भएका पदयात्री थिए प्रभावित क्षेत्रको राजधानी वालियन सहरमा सहायताको प्रयासलाई तीव्रता दिइएको छ सहायता, सहायता कर्मीहरूले एक्जाभेटर र अन्य ठुलो उपकरणका सहायताले क्षतिग्रस्त भवनहरू भत्काउन थालेका छन् उक्त सहरमा अवस्थित प्रसिद्ध दस्तले युरेनस भवन भूकम्पका कारण ढल्किएको छ परकम्पका का कारण त्यो भत्कोस् भनेर त्यसलाई आड दिने प्रयास पनि गरिएको छ आफ्नो बिरालोलाई बचाउन फर्किएकी एक शिक्षिकाको त्यहाँ मृत्यु भएको थियो भूकम्प जाँदा उक्त भवन नजिकै भएका सुशिव भन्छन् भवन यसरी हलिरहेको थियो कि म मुस्किलले हिँड्न सकेँ म एकदम डराएँ मलाई मेरा खुट्टा अब मेरो बसमा छैनन् जस्तो लाग्यो धन्य मेरो सहकर्मीहरूले मलाई तानेर हामी जोगिन सक्यौँ बुधबार ताइवानमा भूकम्प गए लगत्ती भन्दा बढी पराकम्प गएका छन्